हिल तृणमूल कंग्रेसभित्र समर्थनलाई लिएर चलिरहेको अझ चुलिने सम्भावना विमल गुरुङ खेमालाई सघाउने नेतृत्वहरूको बयान उनीहरूको व्यक्तिगत स्वार्थ पूर्तिको निम्ति रहेको बिन्नी शर्मा छेवाङ भुटिया यकिन लामिछानी लवन सुब्बाको भनाई कलकत्ताबाट आफूहरूलाई निर्देश आइसकेको अनि सोही बमोजिम कार्य गर्ने बिन्नी शर्माको मन्तव्य उहाँहरूलाई जे भन्ने भनिसकेको छ 17 तारिक पछि जे हुन्छ तपाईँहरू पनि हुनुहुन्छ म पनि हुन्छु थाहै पाइहाल्नुहुन्छ अब तपाईँहरूको अघिल्लो पहल के हुन्छ अघिल्लो पहल केही निर्देश आएको छ कलकत्ताबाट त्यसलाई हामी फलो गर्छौँ जुन खालको निर्णय भयो हिल तृणमूल कङ्ग्रेसको कोर कमिटीले चाहिँ निर्णय लिएको भनेर हिजो जुन चाहिँ प्रेसलाई सम्बोधन गरियो निर्णय थोपियो या निर्णय सुनाइयो त्यसपछि सम्पूर्ण पहाड़का ममता बेनजीलाई माया गर्ने तृणमूल कङ्ग्रेसलाई माया गर्ने 2011-12 यस पार्टीको लागि त्याग बलिदान दिएर यस पार्टीमा समर्पित भएर काम गर्ने पुराना सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनीहरूले फोन गर्नुभयो सोध्नुभयो म पनि छक्कै परेँ मैले तुरुन्त कलकत्तामा सम्पर्क स्थापना गरेँ सर्वोच्च नेतृसम्म कुरा पुग्यो र उहाँबाट खबर आयो कि हामीबाट त त्यस्तो कुनै दिशानिर्देश भएको छैन प्रमाण चाहिन्छ भने समय अनुकूल म प्रमाण दिन्छु उहाँहरूको पनि कुनै त्यस्तो निर्देश आएको प्रमाण छ भने उहाँहरूले दिनु सक्नुहुन्छ तर मेरोमा प्रमाण छ उहाँहरू छक्कै पर्नुभयो देवर सक टु नो कि यो निर्णय कसरी भयो भनेर किनभने योभन्दा पहिले सिलगढीमा माननीय मुख्यमन्त्री आउँदाखेरि उहाँले अहिले पर्खिनु टाइम आएपछि म भन्छु भनेको थियो र कुनै त्यस्तो खालको निर्देश आएको छैन न पार्टीको अरू शीर्ष नेता जसले पहाडलाई हेर्नुहुन्छ न उहाँलाई थाहा छ न मुख्यमन्त्रीलाई थाहा छ न राज्यको पार्टी सभापतिलाई थाहा छ कसैलाई पनि थाहा छैन न कुनै पार्टीको महासचिवलाई राज्यमा थाहा छ त्यसपछि मैले भन्ने विवृत्ति मैले हिजो दिइहालेँ मैले जुन कुरा राख्नु थियो मैले त्यो अटुट विश्वास र कन्फिडेन्सको साथ हिजो मैले कुरा राखेँ किनभने मलाई जब सर्वोच्च नेतृत्वबाटै खबर आयो कि होइन यस्तो कुनै भनेको छैन भन्ने कुराहरू आएपछि चाहिँ त्यहाँबाट मलाई यो लाग्यो होइन यहाँ कहीँ न कहीँ केही न केही चलखेल भएको छ त्यो निर्णय गर्ने व्यक्तिहरू को को हुन् त निर्णय कसरी भयो निर्णय किन भयो भन्दाखेरि आज पनि एउटा अङ्ग्रेजी दैनिकमा त खुलस्तो रूपमा लेखेर आएको छ टेलिग्राफमा आज खबर आएको छ कि त्यो प्रेस कन्फरेन्सको साइडमा चाहिँ कुरा हुँदाखेरि चाहिँ आइप्याकको टिमको अहिले कसरी हाम्रो पार्टीकोहरूलाई इन्फ्लुएन्स गरे भनेर मलाई आइप्याकको बारेमा अहिले केही पनि भन्नु छैन तर जुन व्यक्तिहरूले यो दार्जिलिङ कालिम्पोङ हेर्दै हुनुहुन्छ उहाँहरूको व्यक्तिगत स्वार्थ र हाम्रो पार्टीका केही नेताहरूको स्वार्थ जोडेर हिजोको निर्णय भएको भन्ने हामीले बुझ्यौँ र त्यसपछि आइप्याकको पनि सर्वोच्च उहाँहरूको मान्छेहरूसँग हामीले कुरा गर्दाखेरि उहाँबाट पनि त्यस्तो खालको के आएको छैन भन्ने हामीले बुझ्यौँ अब म पहाडको प्रत्येक ठाउँ प्रत्येक कुनामा जाँदैछु प्रत्येक हाम्रा पुराना दाजुभाइ दिदीबहिनी जसले सङ्घर्ष गर्नुभयो जसले यो जोडा फुल यो तिरङ्गालाई बचाउनुको लागि जसको घर जल्यो जसको गाडी तोड्यो जसले कुटाई खानुभयो जो भागेर गएर सिलगढीमा बस्नु पर्यो कहिले गएर सिक्किम लुक्नु पर्यो कहिले आफन्तको घरमा लुक्नु पर्यो उहाँहरूको रोदन उहाँहरूको चोट उहाँहरूको वेदना अहिले मलाई प्रत्येक दिन फोन आउँदैछ म छक्कै परेँ अहिले जो नेतृत्वमा हुनुहुन्छ हामी कुनै टाइम 10 नेतृत्व गरेर आएको मान्छे हो म तृणमूल कङ्ग्रेसको सुरुवात कसरी भयो छुवाङ भाइलाई पनि थाहा छ तपाईँहरूलाई पनि थाहा छ 300 लिएर राजन दाजु र मैले र हाम्रो केही दाजुभाइले लिएर हामीले थाल्यौँ अब अहिले विभिन्न मान्छेले विभिन्न कमेन्ट हेरेर आउँछ अहिले जो जोडिनु भएको छ उहाँहरू आफ्नो स्वार्थमा जोडिनु भएको 2017 चाहिँ हाम्रो पार्टीमा आउनेहरू चाहिँ उहाँहरूको निजी स्वार्थले कोही केसबाट जोगिनु कोही सेल्टर लिनु कोही प्रशासनको दबाबबाट जोगिनु कोही आफ्नो धन्दालाई अगाडि बढाउनलाई त्यो स्पष्ट छ त्यसमा लुकेको केही छैन अहिले नेतृत्वमा बस्ने अहिले अरू अरू पार्टीबाट आएकाहरू जो हुनुहुन्छ उहाँहरूको विगतको हिस्ट्री हेर्नुभयो भने तपाईँहरूले छर्लङ्ग बुझ्नुहुन्छ हामी यो पार्टीलाई टुट्न यो डुब्न जसरी 2011-17 बचाएर राखेको थियौँ त्यसलाई हामी तस नस हुनु दिदिउँ न पुराना तृणमूलका जति पनि दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरू सब हामीसँग हुनुहुन्छ उहाँहरू सब हाम्रो हामीसँग फोनमा वार्ता हुँदैछ र हामी प्रत्येक ठाउँ जानेछौँ प्रत्येक ठाउँ गएर उहाँहरूको कुरा सुन्नेछौँ पार्टी नेतृत्वले कुनै निर्देश दिन्छ पार्टीको सर्वोच्च नेतृत्वले कुनै निर्देश दिन्छ भने त्यसलाई हामी सुरक्षित गर्दैछौँ तर मैले त अस्ति त व्यक्तिगत मेरो हेर्नुहोस् म कुनै पदमा छुइनँ त्यसो राजेन दाजुले अब
गोजामा म एक्ला सघन भयो, उहाँ कुनै पदमा हुनुहुन्न, मैले अस्ति राजीनामा दिनुभएको, उहाँको निजी पदमा नभएपछि पार्टीमा बाटो रिजाइन गरेपछि त उहाँ त इन्डिपेन्डेन्ट मैले जे पनि गर्न सक्नुहुन्छ, तर उहाँ पनि सुरुवातको खम्बा हो नि त। किन राजेन मुखियाले पार्टी छोड्नु पर्यो भने ठुलो क्वेसन छ नि त। 17 टिकाएर लिएर आउनुभयो, मिरिक नगरपालिकाको चुनावमा राजेन मुखिया, विष्णु गोले, मेरो सौरभ चक्रवर्ती, हामी धेरैजनाको ठुलो भूमिका थियो यहाँ। मैले हिजो हेरेँ, हामीले जित्यौँ, मैले जिताएँ भन्ने कुरा पनि सुन्यौँ। कुनै एक व्यक्तिले चुनाव जिताउँदैन, यो टिम हो, एउटा तृणमूल कङ्ग्रेसको परिवार लागेर जिताएको हो। र कुन अवस्थामा जित्यो र जितेपछि अहिले कुन अवस्थामा छ भन्ने कुरा त्यो त्यसले मायने राख्छ। जित्नु ठुलो कुरा होइन, तर त्यो जितलाई बचाएर राख्नु सक्यो कि सकेन त्यो ठुलो कुरा हो। तृणमूल कङ्ग्रेसको पहाडको अध्यक्ष हो, पार्टीको निर्णय, तृणमूल कङ्ग्रेसको निर्णय विनय दाजुले लिनुहुन्छ कि ममता बनर्जीले लिनुहुन्छ? नम्बर वान सुन्नुहोस् न, नम्बर टू, उहाँहरूले अर्को तर्क राख्नुभयो कि गोर्खा जनमुक्ति मोर्चा विमल खेमाले चाहिँ हाम्रो दललाई सघायो भनेर। उहाँहरूको आफ्नो स्वार्थको लागि सघाएको हो। योभन्दा पहिले पनि त हाम्रो सरकार बनिएको थिएन र, तृणमूल कङ्ग्रेस सरकार त बनिएकै हो। उहाँहरूको सघाउ बिना, उहाँहरू विपक्षीमा हुँदा, उहाँहरूले बिजेपीमा सपोर्ट गर्दा पनि त सरकार बनिएको थियो नि त। अनि यो निर्णय त जुन पार्टीले मलाई सांसद बनायो, जुन पार्टीले एलबी दाजुलाई चेयरम्यान बनायो, जुन पार्टीको म दार्जिलिङको अध्यक्ष, जुन पार्टीको दिदी यहाँ कालिम्पोङको अध्यक्ष, उहाँले त्यो पार्टीको निर्णयलाई सुन्नुहुन्छ, पार्टीको आदेश मान्नुहुन्छ कि फलानाले के गरेर ढिस्कानाले के गरेर जान्नुहुन्छ? तपाईँ आफ्नो आँगन खनेर अर्काको चाहिँ आँगन पुग्ने, तपाईँ आफ्नो आँगन खनेर अर्काको आँगन पुग्ने, तपाईँलाई निर्देश चाहिँ कसले दिन्छ? विनय दाजुले दिनुहुन्छ कि विमल गुरुङले दिनुहुन्छ कि ममताजीले दिनुहुन्छ? कसले दिन्छ निर्देश? निर्देश त उहाँको मान्नु पर्यो नि त। पार्टीमा एउटा आचार संहिता हुन्छ, नीति हुन्छ, पार्टीमा लोयल्टी भन्ने एउटा कुरा हुन्छ। हामीलाई त पहिले 10 अगाडि थाहा थियो के हुँदैछ भनेर, कुन कुन मिटिङमा के भयो, गाडी धुराको मिटिङमा के भयो, त्यसभन्दा अगाडि दार्जिलिङमा तिनटै महकुमा मिटिङमा के भयो, को थियो, ककले के प्रस्ताव राख्यो, हामीलाई थाहा छैन। हामीलाई सबै थाहा छ नि त, हामीलाई थाहा छ। वान र टू भएको होइन, हामीले त अलग्गै हामी हिलतृणमूल टू त भनेको छैन नि, हामीले हिजोको निर्णयको निर्णयप्रति घोर आपत्ति जनाएको हो। किनकि हामीले सुन्नुहोस्, हामीले हाइकमान्डको नेतृको सर्वोच्च नेतृको आदेश बिनै, उहाँको सरसल्लाह बिनै, उहाँलाई नसोधी, उहाँबाट कुरै नआइकन यहाँ निर्णय गरेको विरोध गरेको। बोर्ड सँगसँगै हिँड्दैछ, के भन्छ, जिजिएम टूसँग चुनावको 10 अगाडि 6 एक्सटेन्ड गरियो जिटिएको पदावधी, अनि त्यो त क्लियर इन्डिकेसन छ त, बोलाएर भन्नुपर्छ। राजनीति गर्ने मान्छेले बुझ्दैन, आम जनताले बुझिसक्यो, कसरी बुझाउनु? घोटेर पिलाउनु सक्दैन नि त। आरोप कसले लगाएको त? आरोप चाहिँ कसले लगायो भने कर्सियङ टाउन प्रेसिडेन्ट, जो आफै माइनोरिटी डेभलपमेन्ट बोर्डको भाइस चेयरम्यान हो। यो बडा चाखलाग्दो कुरो छ, हेर्नुहोस्। फेरि बोर्ड कसले गठन गरेको? माननीय मुख्यमन्त्रीले। आरोप कसले लाउँदैछ? पार्टीको एउटा टाउन कमिटीको प्रेसिडेन्टले, ऊ जो आफै पनि पार्टीको के भन्छ टाउन कमिटीको प्रेसिडेन्ट हो र आफै पनि बोर्डको भाइस चेयरम्यान हो। यो चाहिँ लज्जास्पद कुरो हो, यो त कारवाही हुन्छै हुन्छ, यो चाहिँ सिधै पार्टी विरोधी कार्य हो। ममता ब्यानर्जीले बनाएको बोर्डको विरुद्धमा तिमी ममता ब्यानर्जीको सैनिक भएर, ममता ब्यानर्जीको पार्टीको चाहिँ टाउन कमिटीको प्रेसिडेन्ट भएर, उसैले बनाएको भाइस चेयरम्यान, अनि तिमी कसरी भन्दैछु? तिमी को हो भन्ने? तिम्रो लेखा जोखा 17 निकाल्छौँ हामी, हामीलाई पनि थाहा छ। सालबारीदेखि कर्सनसम्म फिताले नापेर देखाउँछु, म सब देखाउँछु। त्यो चिठी लेख्नुको चाहिँ लेखा जोखा त्यति निक्लिन्छ। 17 तारिकपछि सालबारीदेखि भने नि, मैले भनेको वर्ड सुनिरहेको, सालबारीदेखि कर्सियङसम्म फिता लागेर नापेर भन्छु भने त्यो चिठी लेख्ने खोज्छु म। तथ्य बिना आधार बिना सबुतको मैले बोलेकै छैन। 17 तारिकपछि फेरि तपाईँहरूसँग भेट हुन्छ, अनि फेरि तपाईँहरूले मलाई क्वेसन सोध्नुहोस्, तपाईँले भनेको फिताकै भनेर हामी भन्छौँ। कङ्ग्रेसले प्रेस विज्ञप्ति गरेर हाम्रो समर्थन यो आउँदो विधानसभा चुनाव गोर्खा जनमुक्ति मोर्चा वान विमल पन्थीलाई जुन सघाउँछु भन्ने हामीले एउटा सोसियल मिडिया मार्फत, च्यानल मार्फत, पत्रिका मार्फत हामीले एउटा पढ्ने मौका पायौँ। र यो कुरोलाई म के भन्न चाहन्छु भन्दाखेरि, पहाडमा हिल तृणमूल कङ्ग्रेसको म पनि एउटा फाउन्डर मेम्बर, केही सरसल्लाह बेगर 2-4 निजी व्यक्तिको स्वार्थले गर्दाखेरि गोर्खा जनमुक्ति मोर्चा वानलाई सघाउँछु भनेर जुन घोषणा गर्यो, यसलाई म कडा शब्दमा विरोध गर्न चाहन्छु।
किना भन्दा किन हामी चाहिँ हिल तृणमूल कांग्रेस 2012 साल देखि यो पार्टी सँग एउटा लभ गरेर माया गरेर आको हामी आज यो जग्गामा हामी पुगेका छौं तर दुई चार जना व्यक्तिहरूले उनाको व्यक्तिगत स्वार्थले गर्दाखेरि हामीलाई डिभोर्स गराउने प्रयास गर्दछ यसलाई हामी कदापि एक्सेप्ट गर्ने छैनौँ हामी टिएमसी पार्टी हौ ममता ब्यानर्जीको लागि हामीले यो विधानसभा चुनावको लागि पार्टको सम्पूर्ण पुरानो टिएमसी मेम्बरहरूले आज आफ्नो यो कालेबुङमा बसेर भगवान्लाई प्रार्थना गरेर हुन्छ के गरेर हुन्छ कस्तो प्रकारले हुन्छ हाम्रो ममता ब्यानर्जी तिसा बार मुख्यमन्त्री हुनुपर्छ भनेर सबैले आफ्नो आफ्नो पार्ट आफ्नो आफ्नो भूमिका निभाइरहेको छ र त्यो हुँदाहुँदै आज यहाँ आएर 2017 सालमा जुन आन्दोलन भयो गोर्खा जनमुक्ति मोर्चाको त्यो आन्दोलनको समयमा हिल तृणमूल कङ्ग्रेसलाई उठेबास लगायो गोर्खा जनमुक्ति मोर्चा यही पार्टीले गयो हो हाम्रो साथीहरू भागेर सिलगढी बस्नु पर्यो घर बेहालत भयो हाम्रो गाडी तोड्यो घर जलाइयो आफूले चोट खाएर आफू ह्यान्डिक्याप हुनु पर्यो है र त्यसले गर्दाखेरि यो पार्टीलाई सघाउनुपर्छ भन्ने एउटा प्रश्न उठ्दैन तर पनि पार्टीलाई को आइडियोलोजीलाई ममता ब्यानर्जीको आइडियोलोजीलाई हामीले मन पराएर टिएमसी पार्टी गरेको ममता ब्यानर्जीले घोषणा गर्नुभयो भने हामी बिमल गुरुङलाई सघाइदिने सघाइदिने तर यहाँनिर आज दुई चारजना व्यक्तिहरू सुटुक सुटुकै बसेर यो प्रशान्त किशोर आइप्याकसँग बसेर उनीहरूको निर्देशमा यहाँनिर सघाउनु पर्छ भन्ने जुन भन्दैछ जनतालाई हामी अपिल गर्न चाहन्छौँ यो च्यानल मार्फत तपाईँहरू यो चिजमा नपर्नुहोस् प्रशान्त किशोरको भूमिका भनेको 17 तारिकसम्म मात्र हो त्यसको बाद म एउटा एजेन्सी मात्र हो एउटा पोलिटिकल एउटा मतलब एउटा सघाउँछु भनेर एउटा त्यही पैसामा आएको बङ्गालमा ऊ एउटा स्वर्गीय मदन तामाङले भन्नुहुन्थ्यो नि उहाँ त एउटा इन्टरलोकेटर जस्तो मात्र हो त्यसको बादमा त पार्टी त गर्ने पार्टको सम्पूर्ण हाम्रो युवाहरूले गर्ने हो जसले धुलाइ खाएको छ जसले घर त्यागेको छ जसले आफ्नो बहु त्यागेको छ जसले आफ्नो आमालाई सेक्रिफाइस गर्नुपर्छ जसले समाज बहिष्कार गरेर 2007 आन्दोलनमा समाज बहिष्कार गरेर बस्नु पर्यो त्यो व्यक्तिहरूको लागि यो मैले भनिहालेँ अघि नै 2012 हाम्रो एउटा लभ छ यो पार्टीसँग एउटा माया जोडेर आएको र यसलाई कसैले पनि एउटा डिभोर्स गर्ने प्रयास गर्दैछ त्यसलाई हामी सहन गर्ने पक्षमा छैन।